जय मसी सबैजनालाई। यहाँहरू टाढा नजिकबाट अनि देश विदेशबाट हामी भेला भएका छौँ। जो दिन पनि यसरी आजको यो हाम्रो अनलाइन समितिमा भेला आउनु भएको छ, सबैजनालाई म यसरी स्वागत गर्न चाहन्छु। आज हाम्रो नवोदय युथ झुन्डको युथ डे रहेको कारणले गर्दाखेरि म यहाँहरूको माझमा सञ्चालिकाको रूपमा पेश भएको छु। हुन्छ, आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ अनि सुरुमा चाहिँ 100 नम्बरको भजनलाई हामी गाउनेछौँ। मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा तपाईमा मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा तपाईमा स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले मेरो सारा बलले, मेरो सबै आशा छ तपाईमा, मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा तपाईमा मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा तपाईमा तपाईमा। हुन्छ, त्यसै गरेर हामी 95 नम्बरको कोरसलाई पनि गाउनेछौँ। संसारका सब मानिसहरूमा तपाईको छोरा छोरीले बोल्नु नगमाबारी सपना र दर्शन विश्वास परिरहेछ, स्वरले गुन्जाओस् तपाईको आउने दिन, अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यो देशमा, अब ठुलो जगाउने काम हुनेछ।
देशमा अब ठुलो जगाउने काम हुनेछ र जसले येशूलाई पुकार्छ ती बाँच्नेछ र जसले येशूलाई पुकार्छ ती बाँच्नेछ। हामीले जहाँ जहाँ छौँ त्यहाँबाट हामीले यो कोरसहरू गाएर परमेश्वरको महिमा गरेका छौँ भन्ने म विश्वास गर्दछु। अब हामी आजको हाम्रो यो सङ्गतिलाई परमेश्वरको चरणमा राख्नेछौँ अनि यस सुरको प्रार्थनामा सहायता गरिदिनु हुनुको निम्ति चाहिँ म हाम्रो आदरणीय दिदी सेविका दिदीलाई अनुरोध गर्दछु। उहाँले हामीलाई सुरको प्रार्थनामा सहायता गर्नुहुनेछ। यहाँ सबैलाई जय मसीह। आउनुहोस् हामी आजको सङ्गतिलाई परमेश्वरको हातमा राख्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। यो अनलाइन मार्फत प्रभु सङ्गति गर्ने यो अवसर दिनुभएको निम्ति धन्यवाद चढाउँदछु पिता। विशेष गरी आजको सङ्गतिलाई प्रभु म तपाईँका हातमा राख्दछु। प्रभु सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस्। सञ्चालन गर्ने तपाईँको छोरीसँग तपाईँ रहनुहोस् प्रभु। अनि त्यस्तै गरी हामीले चढाउने स्तुति प्रशंसाद्वारा अनि प्रभु गीतहरूद्वारा कोरसहरूद्वारा तपाईँको महिमा गर्न सकौँ प्रभु। आजको वचन बोल्ने वक्तासँग तपाईँ आफै भइकन बोल्नुहोस्। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु। यो सङ्गतिको सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा रहनुहोस् र आशिष दिनुहोस्। यीशु ख्रीष्टको नाममा आमेन। सेविका दिदीलाई धेरै धन्यवाद छ। उहाँले हाम्रो प्रार्थनामा यसरी सहायता गर्नुभएको छ। अब हामी भजनतर्फ जानेछौँ अनि सुरुमा चाहिँ हामी 297 नम्बरको भजन गाउनेछौँ। मेरा हृदयका पीरहरू प्रभुसँग पोखाए, मुटुभित्रका चोटहरू आफ्नो मालिकलाई देखाए। मेरा हृदयका पीरहरू प्रभुसँग पोखाए, मृत्युभित्रका चोटहरू आफ्नो मालिकलाई देखाए। येशूको तेजमा हेराइले पीरहरू हटी गए। येशूको तेजमा हेराइले पीरहरू हटी गए। उनको कोमल स्पर्शले चोटहरू निको भए। मेरा प्याला छचल्केर थोपाहरू खस्न लागे। मेरा हृदयका पीरहरू प्रभुसँग पोखाए, मुटुभित्रका चोटहरू आफ्नो मालिकलाई देखाए। येशूको प्रेमको प्रकाशले जीवन ज्योतिमय भयो। येशूको प्रेमको प्रकाशले जीवन ज्योतिमय भयो। ख्रीष्टको वचनको शक्तिले जीवनको भयो। मेरा प्याला छचल्केर थोपाहरू खस्न लागे। मेरा हृदयका पीरहरू
हामी त्यसै गरेर 360 नम्बरको भजनलाई पनि गाउनेछौँ। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। स्वर्गमय जीवन जिएर कति तपाईलाई रुवाए। स्वर्गमय जीवन जिएर कति तपाईलाई रुवाए। तपाईको आज्ञा तोडेर मैले फेरि काँडा मारे। ती काँडाबाट एक मुकुट बनाए प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर गयौँ बार क्रुसमा चढाए। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु अर्पूर्ण जीवन तपाईलाई अर्पण छु। मेरो सट्टामा येशू जिउनुहोस् यो विनय बिचाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। हामीले अब भजनको क्रमलाई यहीँ राख्नेछौँ अनि आजको हाम्रो यो सङ्गतिको हामी श्रीपस्थाको भागमा आएका छौँ। अनि यो भागमा हामीलाई सहायता गरिदिनु हुनको निम्ति चाहिँ हाम्रो आदरणीय दाजु रुबिन दाईलाई म अनुरोध गर्दछु। यो समय चाहिँ उहाँले लिनुहुनेछ। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको सेवाको हामी एकदमै मुख्य भागमा हामी अगाडि बढ्दैछौँ स्तुति प्रशंसामा। अनि साँच्चै आजको समय हामी हाम्रो प्यार प्रभुलाई दिनेछौँ। हाम्रो हृदय खोलिकन उहाँलाई धन्यवाद प्रशंसा हामी चढाउनेछौँ। अनि एउटा सानो खण्ड मैले याद गरेँ यो बेलामा यर्मिया 29 को हामी 13मा पाउँदछौँ। उहाँले त्यहाँ यसरी भन्नुभएको छ कि जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्दछौ तब तिमीहरूले मलाई भेट्नुहुनेछ। साँच्चीकै जब हामी हाम्रो प्रभु यीशु ख्रीष्टको खोजी गर्दछौँ भने कुनै पनि कुरा खोजी नगरिकन हामीले केही पनि पाउँदैनौँ होइन। सो त्यही अनुसारले चाहिँ उहाँले भन्नुभएको छ खोजी गरेर भेट्न हुनेछ है। अनि साँच्चीकै जब हामी किन खोजी गर्दछौँ त हाम्रो प्रभु यीशु ख्रीष्टको भन्दाखेरि
गर्दाखेरि चाहिँ उहाँमा नै हाम्रो सारा मुक्ति, हाम्रो सारा चङ्गाई र हाम्रो सारा कुराको, हाम्रो सारा दुःख कष्टको चाहिँ अन्त्य छ होइन। अनि विशेष गरी यो परिस्थितिमा चाहिँ एकदमै उहाँको खोजी गर्नुपर्ने र उहाँको नजदिकताको चाहिँ जरुरी छ। अनि आउनुहोस् हामी उहाँको स्तुति प्रशंसामा हामी लाग्नेछौँ। हामी परमेश्वरको चोखो वेदीमा अनि गीत गाउनेछौँ, कोरस गर्नेछौँ अनि स्तुति प्रशंसामा हामी अगाडि बढ्नेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले
हरेक बाटोहरू बन्द हुँदछन् पिता। अनि हामीलाई लाग्दछ कि अब कहीँ पनि छैन, केही पनि छैन, म अब एकदमै अड्किरहेको छु, म बन्द भइरहेको छु। हामीलाई बाटो बनिकन, हाम्रो मार्गदर्शक बनिकन उहाँ हाम्रो जीवनमा आउनुहुन्छ। अनि ती सारा पर्खालहरू जसले हामीलाई छेकेर राखेका छन्, अनि ती सारा बन्धन जसले हामीलाई बाँधेर राखेका छन्, ती सबैलाई उहाँले चकनाचुर पार्नुहुन्छ। ती सबै निश्चय पनि पोसिबल छ जब हामी तपाईलाई खोज्दछौँ। किनभने तपाईले भन्नुभएको छ, जब हाम्रा सारा हृदयले हामी तपाईलाई खोज्दछौँ, हामीले तपाईलाई भेट्टाउँदछौँ। हालेलुया। मेरो सारा हृदयले तपाईलाई खोज्दछ पिता। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद जनाउँछौँ। हामी तपाईलाई धन्यवाद जनाउँछौँ किनभने मेरो सारा अधर्म र मेरो सारा पापलाई क्षमा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँ जस्तो परमेश्वर कोही पनि छैन। हालेलुया। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाईँ झै चाहेको, हृदयले तपाईँ झै पाएको। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाईँ झै पाएको, हृदयले तपाईँ झै पाएको। अब त बाँच्न पनि सक्दिनँ साँच्चीकै परमेश्वर पिता, कोही छैन यो संसारमा तपाईँ जस्तो। साँच्चीकै तपाईँ हाम्रो जीवनमा आउनुभयो अनि तपाईँ हामी हरेक एकलाई चुन्नु भएको छ। यसै कारण हामीले हाम्रो जीवनमा तपाईँलाई हामीले पाउन सक्यौं अनि तपाईँलाई हामीले स्वीकार्न सक्यौं पिता। किनभने हामी जान्दछौँ जब तपाईँ हाम्रो जीवनमा आउनुहुन्छ हाम्रा सबै
रोग व्यथा, हाम्रा सबै समस्याहरू, हाम्रा सबै बन्धनहरू हटेर जाँदछन् पिता। तपाईलाई धन्यवाद धन्यवाद प्रशंसा चढाउँदछौँ पिता। धन्यवाद होस् पिता। सबै बिन्ती प्रार्थना तपाईँका हातमा राख्दछौँ पिता। यो सुन्दर समय दिनुभयो र यसरी सबैजनालाई तपाईँले भेला गर्नुभयो। लिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो आदरणीय दाजु रुबेन दाइलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले हामीले यसरी प्रशंसामा सहायता मद्दत गर्नुभएको छ, लिड गर्नुभएर। अब हामी सूचनातर्फ जानेछौँ अनि यो सूचनाको भाग लिइदिनु हुनको लागि चाहिँ हाम्रो नवोदय युथ झुन्डाका सचिव हाम्रो सुरज नेपाली हुनुहुन्छ। म उहाँलाई यो समय दिँदछु। जय मसीह सबैजनालाई। म सुरज नेपाली, जवान सङ्गतिको सचिव। स्वदेश तथा विदेशमा बसेर आजको यस अनलाइन सेवामा सहभागी हुनुभएका सम्पूर्ण विश्वासीजनहरूलाई नवोदय मण्डलीको तर्फबाट स्वागत गर्न चाहन्छु। नवोदय मण्डलीको आत्मिक क्षेत्रले प्रत्येक 6 महिनामा एकचोटि घरेलु सङ्गति, बाल सङ्गति, जवान सङ्गति तथा आमा तथा दिदीबहिनी सङ्गतिलाई शनिबारको सेवा सञ्चालन गर्ने मौका दिँदै आइरहनु भएको छ र यसै क्रममा चाहिँ आज हाम्रो जवान सङ्गतिले यो मौका पाएको छ अनि आत्मिक क्षेत्रका सम्पूर्ण अगुवाजनहरूलाई चाहिँ जवान सङ्गतिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नवोदय मण्डलीको गतिविधि तथा सूचनाहरू प्रवाह गर्न गइरहेको छु। आशा छ तपाईँहरू सबैजनाले ध्यानसँग सुन्नुहुनेछ। आफ्ना दशांश तथा भेटीहरू सुरक्षित राखिदिनुहोला। सम्भव भए आफ्ना सम्बन्धित अगुवा जनजीवहरूलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 देखि जुम एपमा भइरहेको छ। आफ्ना नानीहरूलाई सो सेवामा तपाईँले सहभागी गर्न सक्नुहुनेछ। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 देखि जुम एपमा भइरहेको छ। तपाईँहरू जतिजना जवान हुनुहुन्छ कृपया तपाईँहरू सबैजना यो सेवामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आमा तथा दिदीबहिनीहरूको प्रार्थना सङ्गति प्रत्येक बिहान 8 बजेदेखि 9 बजेसम्म मेसेन्जरमा भइरहेको छ। आमा दिदीबहिनीहरू तपाईँहरू यस प्रार्थना सङ्गतिमा सहभागी हुन सक्नुहुनेछ। कोभिड-19 को लक्षणसँग मिल्दोजुल्दो लक्षणहरू देखा परेमा सम्बन्धित स्वास्थ्य सेवामा र नजिकका अगुवाहरूसँग सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि किसिमको समस्या भएमा अगुवाजनजीहरूलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। कोभिड-19 को बिरामीहरूको उपचारार्थ खटिरहनुभएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको स्वास्थ्य र सुरक्षाको लागि निरन्तर प्रार्थनामा याद गरिरहनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाल बाढी पहिरोले घरबारविहीन हुनुभएका, परिवारविहीन हुनुभएकाहरूको लागि उचित निकायबाट चाल्नुपर्ने कदमहरू चालिएको होस् भनिकन प्रार्थनामा याद गरिरहनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बिरामीहरूको लागि प्रार्थनाको अनुरोध छ। ईश्वरी थापा आमालाई हात खुट्टा दुख्ने र विशेष ढाड दुख्ने समस्या भइरहेको छ र प्रार्थनाको अनुरोध गर्नुभएको छ। अनि यसै गरिकन कति थाहा भएका अनि थाहा नभएका बिरामीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हामी प्रार्थनामा चाहिँ याद गर्नेछौँ। श्री कृष्ण काजी श्रेष्ठज्यूको परिवारले मण्डली परिवार सम्पूर्णलाई जय मसीह भन्नुभएको छ। साथसाथै प्रार्थना गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि उहाँको परिवारको लागि प्रार्थनामा याद गरिदिनु होला भनेर अनुरोध गर्नुभएको छ। हुन्छ, मसँग भएका सूचनाहरू यिनै हुन्। सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ र फेरि पनि बाँकी रहेको समय म आजको सञ्चालिका साथीलाई दिन चाहन्छु। सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। जय मसीह। हुन्छ, हाम्रो आदरणीय सुरज नेपाली उहाँलाई यो सूचनाको भागमा हामीलाई उहाँले विभिन्न सूचनाहरू दिएर गइसक्नु भएको छ। यसको निम्ति उहाँलाई म धन्यवाद भन्दछु। अनि त्यसै गरेर अब मैले अघि पनि यहाँलाई भनिहालेँ, आज हाम्रो नवोदय मण्डलीको युथ झुन्डको चाहिँ युथ डे रहेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामी युथहरूले एउटा स्पेसल सङ पनि तयार गरेका छौँ। अनि हुन्छ, अबको समय चाहिँ हाम्रो नवोदय मण्डलीको युथ झुन्डलाई दिँदछु। सबैजनालाई प्रभु श्री नाममा जय मसीह।
आज युथहरूले सञ्चालन गर्ने सङ्गति सञ्चालन गर्ने दिन भएको कारणले गर्दाखेरि हामी सबैजना युथहरू मिलेर तपाईँहरूको निम्ति एउटा विशेष गीत हामी राख्न गइरहेका छौँ। अनि यो विशेष गीतले चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनको विषयमा बताउँदछ। अनि जस्तै यो महामारी यो विश्वभरि अनि हाम्रो देशमा पनि फैलिरहेको छ, अनि यो पनि एउटा प्रभु येशू ख्रिस्ट आउनुहुने यो दोस्रो आगमनको चिन्ह हो। अनि यो गीतको बोल छ आरुको बोटमा। आरुको बोटमा फुल खिल्दछन्, बसन्त लाग्यो भन्छन्। नेभाराको बोटमा मुला मौलदा ग्रीष्म लाग्यो भन्छन्। येशूको आगमन नजिक छ, विश्वका चिन्ह भन्छन्। आरुको बोटमा फुल खिल्दछन्, बसन्त आयो भन्छन्। नेभाराको बोटमा मुल मौलदा ग्रीष्म लाग्यो भन्छन्। येशूको आगमन नजिक छ, विश्वका चिन्ह भन्छन्। राष्ट्र राष्ट्रको कमन छ आज, संसार ध्वंस पार्न सक्छौँ। तनाव छ यता, होड छ उता, आतङ्क र त्रास फैलाउन। राष्ट्र राष्ट्रको कमन छ आज, संसार ध्वंस पार्न सक्छौँ। तनाव छ यता, होड छ उता, आतङ्क र त्रास फैलाउन। लडाइँ अनि काल हुन्छ महामारी, लडाइँ अनि काल हुन्छ महामारी। बढ्दो छ सानो विश्वमा धेरै, बढ्दो छ सानो विश्वमा धेरै। हो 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 हा हो बिन्दु बिन्दु पुरा हुँदैछ ईश्वरको सत्य र जीवित वचन। जगत अन्त्यमा हुने घटनाहरू दिन प्रतिदिन पुरा हुँदैछ। प्रकृति आज तयार हुँदैछ, परिवेश पनि तयार हुँदैछ। स्वागत गर्न राजा येशूलाई, स्वागत राजा येशूलाई।
हुन्छ। आशा गर्दछु यहाँहरू सबैजनालाई हाम्रो यो कोसेली युथ झुन्डबाटको कोसेली मन परेको छ भन्ने म आशा गर्दछु। अब हामी भेटी उठाउनेछौँ अनि भेटीको निम्ति चाहिँ हामी 326 नम्बरको भजनलाई गाउनेछौँ। शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो, हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। हुन्छ। हामीले भेटीको गीत गाइसकेका छौँ अनि भेटीहरू दशांशहरू पनि हामीले उठाइसकेका छौँ। अब हामी उठेका भेटीको निम्ति र हाम्रो वचनको भागको निम्ति चाहिँ प्रार्थना गर्नेछौँ अनि यो समयमा चाहिँ हामीलाई सहायता गरिदिनु हुन चाहिँ म हाम्रो आदरणीय दिदी गीता दिदी अनुरोध गर्दछु। उहाँले हामीलाई यस प्रार्थनामा सहायता गर्नुहुनेछ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। हुन्छ, आउनुहोस् हामी भेटीको लागि अनि वचनको लागि हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर बुबा, तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु यो समयको निम्ति। अनि साँच्चै नै प्रभु यो समयमा यो अवस्थामा प्रभु हामी भेटघाट भएर सङ्गति सेवा गर्न नपाए पनि प्रभु तपाईँले यसरी अनलाइनबाट हामीलाई सेवा सङ्गति गर्ने मौका दिनुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। अनि साँच्चै नै प्रभु हामीले जुन अहिले भेटीहरू उठाएका छौँ प्रभु, यी भेटीहरूमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। दिने हातहरूलाई प्रभु तपाईँ परमेश्वरले आउने दिनमा अझ दिने हृदयहरू तपाईँ परमेश्वरले दिनुभएको होस् प्रभु। अनि जसरी हामीले आज मुठी खोल्न सकेका छौँ प्रभु, यसको लागि धन्यवाद छ। तपाईँले हाम्रो वास्ता फिक्री गरिकन हाम्रो निम्ति कामहरू तपाईँले दिनुभएको छ, कमाइहरू दिनुभएको छ प्रभु। यो भेटीमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् ताकि यो भेटीबाट प्रभु धेरै आशिषका कामहरू प्रभु, महिमाको कामहरू तपाईँ परमेश्वरको भएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु। अनि वचनको समयमा हामी जाँदैछौँ प्रभु। जो व्यक्तिले प्रभु आज वचन तोड्दै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ हाम्रो माझमा, साँच्चै नै प्रभु उहाँको साथमा तपाईँ परमेश्वर हुनुभएको होस्। उहाँले बोल्ने एक एक शब्दमा तपाईँ परमेश्वर हुनुभएको होस्। अनि हामी सुन्ने जतिजना पनि छौँ प्रभु, साँच्चै नै प्रभु तपाईँको वचनको गहिराईलाई हामीले बुझ्न सकौँ र आफ्नो जीवनमा प्रभु यी कुराहरू हामीले सिक्न सकेर प्रभु अनि आफ्नो जीवनमा लागू पनि गर्न सक्ने छोराछोरी तपाईँ परमेश्वरलाई हामीले बनाउनु भएको होस्। धन्यवाद छ प्रभु यो समयको निम्ति। बाँकी समय प्रभु तपाईँकै हातमा राख्दै आशिष माग्छौँ। हामीले प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ। हाम्रो आदरणीय दिदी गीता दिदीलाई धेरै धन्यवाद छ। उहाँले हामीलाई यसरी उठेका भेटीहरूको निम्ति र वचनको निम्ति प्रार्थनामा सहायता गर्नुभएको छ। हुन्छ, म यसगरी हाम्रो परमेश्वरद्वारा धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो यो सङ्गतिमा सहायता मद्दत गर्नुभएको छ अहिलेको भागसम्ममा। अनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय युथ कमिटीका जति पनि हाम्रो दाजुहरू दिदीहरू हुनुहुन्छ उहाँहरूलाई, उहाँले यो मौका मलाई दिनुभएको निम्ति। अनि हाम्रो नवोदय मण्डलीका अग्रजहरू पास्टरहरूलाई पनि उहाँले हामी यो झुन्डालाई यसरी सञ्चालन गर्ने मौकाहरू दिनुभएको छ यहाँको माझमा आएर। आशा गर्दछु यो सिक्ने क्रममा कहीँ कतै भुल भएको छ भए आफ्नै छोरी सम्झेर मलाई क्षमा पनि गर्नुहोला। हुन्छ, अब हामी ढिला नगरिकन वचनको भागमा जानेछौँ। अनि हाम्रो योपालिको वचनको भागमा चाहिँ हाम्रो आदरणीय पास्टर चन्द्रमा नेपालीजीले समय लिँदै हुनुहुन्छ। बाँकी वचनको भाग अनि प्रार्थनाको सम्पूर्ण समयहरू चाहिँ उहाँलाई लिइदिनु हुन चाहिँ म अनुरोध गर्दछु। हुन्छ, सबैजनालाई जय मसीह। सबैजनालाई ख्रिस्टी अभिवादन, जय मसीह गरे। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने विश्वासका साथ
धेरै समयपछि फेरि तपाईँहरूको बिचमा प्रभुको वचन लिएर म उपस्थित भएको छु। हामीहरूको साथमा बाइबल धर्मशास्त्र छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। मैले नयाँ करारबाट लिएको छु। फिलिपी 4 अध्यायको 6 अनि 7 पद म तपाईँहरूको निम्ति पढेर सुनाइदिन्छु। यस्तो प्रकारले लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यसोमा रक्षा गर्नेछ। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिनुभएको होस्। यो सानो पृथ्वीमा 3वटा संसार छन्। पहिलो धार्मिक संसार, रिलिजियस वर्ल्ड। दोस्रो आर्थिक संसार, इकोनोमिक वर्ल्ड। तेस्रो राजनैतिक संसार, पोलिटिकल वर्ल्ड। अनि यी तीनैवटा संसारमा मानिसहरूको अवस्था धेरै नाजुक छ। हामीहरूलाई थाहा छ कि यहाँ परमेश्वर हुनुहुन्छ र शैतान पनि छ, स्वर्ग छ र नर्क पनि छ, स्वर्गदूतहरू छन् र भूतात्माहरू पनि छन्, प्रेम छ अनि घृणा पनि छ, पाप छ र येशू प्रभुमा साँचो मुक्ति छ। हाम्रो वरिपरि समस्याहरू छ। घाँस बास, कपास, रोग, भ्रष्टाचार, महँगी, दादागिरी, ठुलालाई चैन, सानोलाई ऐन, भनसुन, बिग्रेको यो मनसुन अनि कोरोनाको डर, यहाँ सब थोक छ। त्यसो भए के चाहिँ छैन त? जागिर छैन, इन्साफ छैन, खल्तीमा पैसा छैन, धारामा पानी छैन, बच्चाहरूको पढाइ छैन, आवश्यक चाहिने कुराहरू के पनि छैन। कोरोनाको कारण भेटघाट छैन, मण्डलीमा संगति छैन, बिरामी भएर पनि अस्पताल जान पाइन्न र घरभित्रै एउटा कैदीको जीवन जिउन परिराखेको छ। अनि बाहिरी संसार कस्तो छ हामीलाई धेरै थाहा छैन। यसैले यस्तो विषम परिस्थितिमा र यस्तो दुष्ट कोरोनामय संसारमा बडो दुःख सहेर हामीहरू बाँचिरहेका छौँ। अधिकांश मानिसहरू दुःख, कष्ट, निराश, हताश र आशाहीन परिस्थितिमा बाँचिरहेका छन्। यही कारणले पनि मानिसहरूले वर्तमान समयलाई चिन्तामय युग, एज अफ एन्जाइटी वा एज अफ द न्युरोसिस पनि भन्ने गरेका छन्। यही कारणले प्रियहरू, अधिकांश मानिसहरू दिनदिनै मानसिक चिन्ता अथवा डिप्रेसनको शिकार भइरहेका छन्। चैत्र 11, 2076
लकडाउन भएदेखि यता श्रावण 4 गते 2077 सम्म करिब 4 महिनाको तथ्याङ्क अनुसार नेपालमा कोरोनाबाट मृत्यु भएका जम्मा 29 जना थिए भने आत्महत्याका कारण जम्मा 2218 जना छन्। यसको मतलब नेपालमा करिब 19 जनाले प्रत्येक दिन आत्महत्या गरिरहेका छन्। अनि यो चाहिँ नि डरलाग्दो कुरा हो। अनि आजको वचन पनि मैले यही सम्बन्धी मानसिक चिन्ताको समस्या, द प्रब्लम अफ डिप्रेसन लिएर आएको छु। यसलाई अझ राम्ररी बुझ्नको लागि मैले यो वचनलाई 3 वटा बुँदामा विभाजन गरेको छु। पहिलो बुँदा छ समस्यालाई बुझ्ने कोसिस गर्नु, अन्डरस्ट्यान्डिङ द प्रब्लम। चिन्ता के हो? What is depression? What is anxiety? यो हो। अब मलाई वा मेरा सन्ततिलाई के न अनिष्ट हुन सक्छ भन्ने शङ्काका कारण उत्पन्न हुने काल्पनिक चिन्ता नै वास्तवमा मानसिक चिन्ताको समस्या यानी कि द प्रब्लम अफ डिप्रेसन हो। र दोस्रो कुरा हेर्न सक्छौँ हामी, चिन्ता केले हुन्छ त? What causes depression or anxiety? जीवनमा आफूले सोचेको जस्तो नभई वा आइपर्न सक्ने सम्भावित समस्याहरूबाट कसरी पार पाउने भन्ने उपाय नपाउँदा नै वास्तवमा मानिसहरूको चिन्ता बढ्छ। यी समस्याहरू सामाजिक बहिष्कार हुन सक्छन्, शारीरिक चोटपटक हुन सक्छन्, दीर्घरोग हुन सक्छ, गरिबी, मृत्यु र अन्य डर र त्रासका कारणहरूले पनि यो रोग हुन सक्छ। अनि यो वंशानुगत रोग पनि हुन सक्छ। अनि चिन्ताका जम्मा 3 वटा कारणहरू हुन्छन् प्राय जसो। पहिलो कारण हो असुरक्षा, इनसिक्युरिटी। अनि दोस्रो कारण हो असक्षमता, हेल्पलेसनेस। अनि तेस्रो कारण हो एक्लोपन, आइसोलेसन। अनि मानिसहरूलाई यसरी कल्पना गर्दा गर्दै कतिपय कुराहरू असत्य हुँदा हुँदै पनि सत्य र वास्तविक हो भन्नेतर्फ विश्वास गर्न थाल्छन्। फलस्वरूप यस अवस्थामा आइपुग्दासम्म मानिसहरू मानसिक चिन्ता अथवा डिप्रेसनको शिकार भइसकेका हुन्छन्। कतिपल्ट यो रोग आएको आफूलाई थाहै हुँदैन। यसैले चिन्ता भनेको डर, त्रास, भय र फिक्रीको एउटा बृहत रूप हो प्रियहरू। अनि मानसिक चिन्ताका जम्मा 3 वटा लेभल हुन्छन् या 3 वटा चरणहरू हुन्छन्। पहिलो चरण चाहिँ नि प्रमुख मानसिक चिन्ता, मेजर डिप्रेसन भन्छ।
यसबाट मान्छेहरू दोस्रो लेभलमा प्रवेश गर्छ। दोस्रो लेभल चाहिँ नि हो पुरानो वा जीर्ण मानसिक चिन्ता। यसलाई क्रोनिक डिप्रेसन भन्छन्। अनि यसबाट तेस्रो लेभलमा प्रवेश गर्छ, त्यो चाहिँ नि हो उन्मत्त वा उद्धत मानसिक चिन्ता, म्यानिक डिप्रेसन भन्छ यसलाई। अनि यही बेलामा म तपाईहरुलाई 8वटा मानसिक चिन्ताका लक्षणहरू बताउन चाहन्छु। त्यहाँ थुप्रै लक्षणहरू हुन सक्छ मानसिक चिन्ताको, तर म छोटकरीमा 8वटा लक्षणहरू म हजुरहरूको अगाडि राख्न चाहे। पहिलो लक्षण हुन सक्छ कुनै पनि कुरामा दिलचस्पी र रमाइलो नलाग्नु। के कुरामा पनि दिलचस्पी लाग्दैन, कुनै कुरामा पनि उसलाई रमाइलो हुँदैन। दोस्रो, तौल बढ्नु या घट्नु, त्यो बडी वेटको तौल घट्नु या बढ्नु। तेस्रो, राति निद्रा नलाग्नु। अनि दिउँसो चाहिँ एकदम निदाउरो हुनु। अनि कहिलेकाहीँ यसो झस्स निदाइ पनि हाल्नु। चौथो, दुवै शारीरिक अथवा मानसिक रूपमा तुरुन्तै उत्तेजित हुनु वा तुरुन्तै सुस्ताउनु। एकैचोटि एकदमै चाहिँ इमोसनमा आउने र फेरि एकछिनपछि फेरि है उसको मानसिक मानसिक त्यो हुन्छ नि, त्यो विल पावरहरू एकदम घटिहाल्ने। अनि पाँचौँ, बिना काम नै थकित र शक्तिहीन हुनु। कामै गरेको छैन, मेहनतै गरेको छैन, तर तुरुन्तै थाक्ने र एकदमै शक्तिहीन हुनु। अनि छैटौँ चाहिँ नि आफूलाई मूल्यहीन र दोषी ठान्नु। होइन, आफूलाई एकदम मूल्यहीन, म त केही पनि छैन रहेछ भन्ने खालको कुरो। अनि म चाहिँ दोषी छु, म गिल्टी छु, उसले गल्ती नगरे पनि मैले गल्ती गरेको छु भने उसलाई त्यो त्यस्तो किसिमको भावना मात्रै उत्पन्न हुन्छ। अनि सातौँ चाहिँ कुनै पनि सोच तथा निर्णय गर्नै नसक्नु। कुनै डिसिजन मेकिङ पावरै हुँदैन, के गर्ने त्यस्तो निर्णय नै गर्न सकिँदैन। अनि आठौँ र एकदम डरलाग्दो लक्षण चाहिँ के हो भनेदेखि आत्महत्या गरौँ जस्तो लाग्नु। यो 8वटा मानसिक चिन्ताको लक्षणहरू मैले हजुरहरूको अगाडि पस्केँ। अब हामी दोस्रो बुँदामा प्रवेश गर्नेछौँ। दोस्रो बुँदामा हामी हेर्छौँ कि मानसिक चिन्ताको समस्या जो कोहीलाई पनि हुन सक्छ। एनीबडी क्यान सफर फ्रम द प्रब्लम अफ डिप्रेसन। यो रोग जो कोहीलाई पनि लाग्न सक्छ। यसले उमेर पनि हेर्दैन, यसले जात धर्म गरिब धनी कसैलाई पनि यसले बाँकी राख्दैन। अनि मानसिक चिन्ताको समस्या चाहिँ नि विश्वका एकदम चर्चित मानिसहरूमा पनि थियो। अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनलाई पनि यो बिरामी थियो। सर विन्स्टन चर्चिललाई पनि यो रोग थियो। राजकुमारी डायनालाई पनि यो रोग थियो। थुप्रै व्यक्तिहरूलाई थियो, मैले 3 जनाको नाम मात्रै मैले यहाँ उल्लेख गरेँ। त्यस्तै प्रकारले धेरैजना परमेश्वरका दासहरू समेतलाई पनि यो मानसिक चिन्ताको समस्या थियो। थुप्रै छन्, तर म केही नामहरू तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। हामी दाउदलाई हेर्न सक्छौँ। दाउदलाई पनि यो मानसिक चिन्ताको समस्या भयो। भजन सङ्ग्रह 102 अध्यायको 7 पदले भन्छ, अनिन्द्राले म जागा बस्छु, धुरीमाथिको एक्लो चरो जस्तो भएको छु। रातभरि सुत्न सक्नु भएन र आफूले मलाई एकदमै एक्लो, एकदम आइसोलेटेड ठान्नु भयो।
अनि दोस्रो अयुब, अनि अयुब 3 अध्यायको 11 पदले भन्छ, म जन्मने बित्तिकै किन खत्तम भइन, गर्भबाट निस्कन साथमा किन मरिन। अनि अयुबको पुस्तक हामी धेरैजनाले पढेका छौँ प्रियहरू, र डिप्रेसनबाट बस्नको निम्ति हामी अयुबको पुस्तक सबै पढ्नको लागि म हजुरहरूलाई निवेदन गर्छु। यो एकदमै राम्रो पुस्तक छ र धेरै कुरा हामी यसबाट सिक्न सक्छौँ। त्यस्तै प्रकारले यिर्मयालाई हामी हेर्न सक्छौँ। विलाप 1 अध्यायको 20 पदमा चाहिँ हामी हेर्न सक्छौँ। यहाँ लेखिएको छ, हे परमप्रभु हेर्नुहोस्, म दुःखमा परेको छु, म साह्रै बागी भएको कारणले मेरो प्राण म भित्र मडारिन्छ, मेरो हृदय म भित्र छटपटिन्छ, बाहिर तरवारले शोकित पार्छ, भित्र मृत्यु मात्रै छ। एकदम आफ्नो दर्दनाक अवस्था उनले बताउँछन्। अनि प्रभुका दासहरू को पनि थुप्रैलाई बिरामी थियो। अनि मैले 3 जनाको नाम हजुरहरूको अगाडि प्रस्तुत गरेँ। यसैले पनि यो रोगलाई समयमै चिनेर यसको उपचार गर्नु हामी सबैजनाको लागि एकदम महत्त्वपूर्ण छ। अनि खुसीको कुरो के छ भनेदेखि यो रोगको उपचार हुन्छ। अनि यो रोगको उपचारको विधिहरू थुप्रै छन्, तर सबभन्दा राम्रो चाहिँ विधि ईसाई विश्वासमा आधारित परामर्श हो। क्रिस्चियन बेस्ड काउन्सिलिङ चाहिँ अहिले सबभन्दा राम्रो चाहिँ उपचार हो। दोस्रो मनोवैज्ञानिक परामर्श, साइकोलोजिकल काउन्सिलिङ। अनि तेस्रो मनोरोग विशेषज्ञको परामर्श लिने, कन्सल्टिङ ए साइकियाट्रिक डक्टर। अनि चौथो चाहिँ औषधि सेवन। यी सबै कुराहरूको निचोडमा अनि डक्टरले जुन औषधि दिनुहुन्छ त्यो औषधि सेवनबाट पनि यो रोगलाई हामीले जित्न सक्छौँ। अब तेस्रो बुँदामा म गइहालेँ। तेस्रो बुँदा चाहिँ हामी हेर्नेछौँ मानसिक चिन्ताको समस्या माथि विजय प्राप्त गर्नु, ओभरकमिङ द प्रब्लम अफ डिप्रेसन। अघि पनि मैले भने, फेरि पनि म भन्छु, मनोवैज्ञानिक साइकियाट्रिस्ट र मनोरोगबाट छुटकारा पाएकाहरूको एक सर्वेक्षणका अनुसार ईसाई विश्वासमा आधारित परामर्श है, क्रिस्चियन बेस्ड काउन्सिलिङ, क्रिस्चियन फेथ बेस्ड काउन्सिलिङ मानसिक चिन्ता अथवा डिप्रेसनका बिरामीहरूका लागि धेरै प्रभावकारी भएको बताइएको छ। अनि मानसिक चिन्ताको समस्यामाथि विजय प्राप्त गर्ने थुप्रै कारणहरूमा उपचार विधिमा पहिलो उपचार चाहिँ के हो भनेदेखि बिरामीको कुरा सुन्नु र उसलाई सुनाउनु, काउन्सिलिङ। यो चाहिँ बडो महत्त्वपूर्ण कुराहरू छ। हामीले परिवारमा श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, श्रीमान श्रीमतीले आमा बाबाले नानीहरूलाई एकदमै काउन्सिलिङ गर्नु जरुरी छ। उनीहरूको नजिकबाट उनीहरूको वाच गर्नु हैन, उनीहरूको अध्ययन गर्नु हैन, उनीहरूलाई विचार गर्नु, हेर्नु एकदमै जरुरी छ। अनि दोस्रो, प्राय मनोरोगका जम्मा 3वटा मूल जडहरू छन्। यो मैले अघि पनि भनेको छु, फेरि पनि मैले चाहिँ भन्न चाहे त्यो जडहरूको सम्बन्धमा। पहिलो असुरक्षा, इन्सेक्युरिटी। अनि परमेश्वरलाई विश्वास गर्ने जो कोहीले पनि आफूलाई असुरक्षित ठान्नुपर्ने आवश्यकता छैन, किनभने भजन सङ्ग्रह 26 अध्यायको 5 पदले भन्छ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। अनि दोस्रो हामी देख्छौँ त्यहाँ असक्षमता,
है, हेल्पलेसनेस। अनि परमेश्वरमा विश्वास गर्ने जो कोहीले पनि आफूलाई असक्षम, एकदम हेल्पलेस अथवा अनेबल छु भनेर ठान्नु पर्दैन। र वास्तवमै इसाईहरू संसारमा सबभन्दा सक्षम, हैन, एबल पनि छन्। रोमी 8 अध्यायको 31 पदले भन्छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? अनि तेस्रो हामी हेर्न सक्छौँ एक्लोपना, आइसोलेसन। अहिले सबभन्दा एकदम चलन चल्तीमा आएको शब्दहरू मध्ये यो आइसोलेसन, क्वारेन्टाइन, हैन, यो शब्दहरू खूब हामी सुन्छौँ। अनि परमेश्वरमा विश्वास गर्ने जो कोहीले पनि आफूलाई एक्लो अथवा एकदमै आइसोलेटेड छु भनेर ठान्नै पर्दैन। किनभने भजन सङ्ग्रह 23 अध्यायको 4 पदले भन्छ, हामी सबैजनाले पढेको पद हो यो। यहाँ के भन्छ भनेदेखि, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। अनि तेस्रो कुरो हामी हेर्न सक्छौँ कि अब व्यवहारिक पाइलाहरू चाल्नु। यो अरू थ्योरिटिकल कुराहरू मात्र सुन्ने कुराहरू अनि त्यसपछि के मनन गर्ने कुराहरू होला, तर यो बिरामीको लागि चाहिँ नि हामी व्यवहारिक हुनु जरुरी छ। अनि यसको लागि व्यवहारिक पाइला चाल्नु एकदम महत्त्वपूर्ण कुराहरू छ। अनि म 4वटा व्यवहारिक पाइला हजुरहरूलाई एकदम छोटकरीमा खालि त्यसको जिस्ट मात्रै दिन चाहे, समय अभावले गर्दा म धेरै जान सकिनँ। पहिलो, परमेश्वरमा विश्वास गर्नु, ट्रस्ट इन गड। संसारका सबै कुराहरू नै परमेश्वरमा निहित छ भन्ने कुराहरू बिरामीलाई हामीले बताउनुपर्छ। अनि उहाँको अनुग्रह नै हाम्रो लागि पर्याप्त छ भन्ने कुराहरू हामीले बताउनुपर्छ। संसारको अरू कुनै कुराले हामीलाई केही पनि गर्न सक्दैन, तर येशू प्रभुको अनुग्रहको कारणले मात्रै हामी सबै कुराहरू गर्न सक्छौँ। उहाँको अनुग्रह हाम्रो निम्ति के छ? पर्याप्त छ। हिज ग्रेस इज सफिसिएन्ट फर अस। अनि उहाँमा, परमेश्वरमा सब कुराहरू सम्भव छ। एभ्रिथिङ इज पोसिबल टु गड। अनि दोस्रो कुरा हामीले सिकाउनु पर्छ कि बाइबल अध्ययन गर्नु। परमेश्वरबाट पूर्ण सुरक्षा प्राप्त गर्नका लागि हामीले उहाँलाई गर्ने सच्चा प्रेम र ज्ञानले महत्त्वपूर्ण भूमिका खेल्छ। अनि परमेश्वरको वचन पढेर मनन गरेर त्यसलाई आफ्नो व्यवहारमा उतारेर यस संसारमा चल्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। अनि तेस्रो कुरा, प्रार्थना गर्नु। हामीले परमेश्वरसँग प्रार्थना गर्नु र उहाँले उहाँका मानिसहरूलाई दिनुभएको प्रतिज्ञामा एकाग्र हुनुपर्छ। रोमी 15:4 पदमा हामी हेर्न सक्छौँ। संसारका सबै कुराहरू व्यस्त हुन सक्छन्, तर परमेश्वरसँग प्रार्थना गर्ने जुन लाइन छ त्यो कहिले पनि व्यस्त हुँदैन। इट्स अलवेज त्यो कनेक्सन भइरहन्छ। अनि चौथो कुरो, व्यवहारिक हुनु। एउटा कुरो व्यवहारिक के हुनु त? जीवनमा कतिपय यस्ता समस्याहरू हुन्छन् प्रियहरू जसका समाधान नै हुँदैनन्। यसलाई स्वीकार गर्नै पर्छ। जस्तै हामी संसारमा किन आयौँ, हैन? मानिस किन जन्मन्छ? यसको सही उत्तर हो मर्नको लागि जन्मिन्छ। अनि मृत्यु चाहिँ हाम्रो निम्ति अपरिहार्य छ। अनि यो कुरालाई हामीले नकार्न सक्दैनौँ, यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। जीवनमा कतिपय यस्ता परिस्थितिहरू हुन्छन् जससँगसँगै गुजरेर जानुपर्ने हुन्छ, यसलाई पनि हामीले स्वीकार गर्नै पर्छ। कतिवटा रोगहरू हाम्रो शरीरमा हुन्छ, त्यो रोगलाई हामी सँगसँगै लिएर हिँड्नु पर्ने हुन्छ, हैन? जस्तै डायबिटिजको बिरामी भनौँ, दमको बिरामी भनौँ, ब्लड प्रेसरको बिरामी भनौँ, यसलाई हामी बोकेर हिँड्नु पर्ने हुन्छ, है?
यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ, तर यसबाट हामी पुरा रीतिले चाहिँ मुक्त हुन सक्दैनौँ। यसलाई पनि हामीले स्वीकार गर्नै पर्छ प्रेयर। कतिजनाको विचार चाहिँ हुन्छ, ल अब मलाई यस्तो भयो, अब खत्तम भयो भन्ने खालको विचार गर्छन्, अनि त्यो चाहिँ नि ठिक छैन। हर परिस्थितिलाई सहज प्रकारले हेरेर चित्त बुझाउनु नै वास्तविक बुद्धिमानी हो। हितोपदेश 19 अध्यायको 1 पदले भन्छ, सबै कुराहरू आफ्नै बसमा हुँदैन भन्ने यथार्थलाई बुझेर सन्तोष गर्नाले हामीलाई के शान्ति मिल्दछ। नसक्ने र नहुने कुराहरूमा हामीले कोसिस गर्नु हुँदैन, यो बुद्धिमानी होइन। यो कुराहरू हुँदैन भन्ने हामीलाई थाहा भइसकेपछि पनि कतिपल्ट हामी त्यही कुरा गरिराखेका हुन्छौँ, अनि त्यसले चाहिँ नि हाम्रो खालि समय बर्बाद गर्छ, अनि हामीलाई यसले नकारात्मक कुराहरू मात्रै हाम्रो मनमस्तिष्क र हृदयमा यसले उत्पादन गर्छ। अनावश्यक कुराहरूको वास्ते नगर्नु अर्को बुद्धिमानी हो। नजाने गाउँको बाटै नसोध्नु। अनि चौथो कुरो हामी हेर्न सक्छौँ, लचिलो हुनु, बी फ्लेक्सिबल। परिस्थिति अनुसार कडा, लचिलो र घट्न वा बढ्न सक्ने हुनुपर्छ। फिलिपी 4 अध्यायको 11-12 पदमा पावलले भन्छन्, बडो महत्त्वपूर्ण र बडो मिठो लाग्छ मलाई यो। यहाँ के लेखेको छ भनेदेखि पावलले के भन्नुहुन्छ भनेदेखि, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिने र कसरी बढ्ने म जान्दछु। परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अनि संसारमा हामीहरूले यो मानसिक चिन्ताको समस्याबाट मुक्त हुने हो भने यो पावलले भन्नुभएको कुरोलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ। गहिरो चिन्ताको अवस्थामा यदि हामीले चित्त बुझाएर लचिलो हुन सकेनौँ भने हामी खत्तम पनि हुन सक्छौँ। हाम्रो विश्वास उहाँमा हुनु जरुरी छ, जो अपरिवर्तनशील हुनुहुन्छ। हाम्रो विश्वास उहाँमा, परमेश्वरमा बलियो हुनु जरुरी छ, जो अपरिवर्तनशील हुनुहुन्छ। संसार परिवर्तनशील छ, सबै कुराहरू परिवर्तनशील छ, तर परमेश्वर परिवर्तनशील हुनुहुन्न र उहाँ आफ्नो प्रतिज्ञामा एकदमै इमान्दार हुनुहुन्छ। तर जीवनमा यस्तो परिस्थितिहरू पनि आउन सक्छन् जुनहरूसँग हामीले सम्झौता गर्न सक्दैनौँ, र यस्ता परिस्थितिहरूसँग कुन बखत के गर्ने भन्ने ज्ञान केवल परमेश्वरले मात्रै दिनुहुन्छ। संसारमा यस्ता किसिमका कुराहरू पनि आउँछ जीवनको दौरानमा प्रियहरू, जससँग हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, र यसको निम्ति चाहिँ हामीलाई परमेश्वरको ज्ञान चाहिन्छ, यसलाई कसरी ट्याकल गर्ने भनेर। कतिपल्ट हामीहरूले अनावश्यक कुराहरूमा बढी ध्यान दिइरहेका हुन्छौँ, तर चाहिँदो कुरामा हामीले मतलब गरेका हुँदैनौँ प्रियहरू। विभिन्न कारणहरूले गर्दा जब हाम्रो दिमाग अन्तैतिर जान्छ, तब आशा गरे बमोजिमका प्रतिफल हामीले प्राप्त नगर्न पनि सक्छौँ। त वास्तवमा एउटै मात्र कुराको आवश्यकता हुन्छ। मत्ती 6 अध्यायको 34 पदले भन्छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। त्यस्तै प्रकार हामीले लुका 10 अध्यायको 41 र 42 पद पनि हेर्न सक्छौँ। अनि छैटौँ कुरा चाहिँ हामी हेर्न सक्छौँ कि सबै कुराहरू एक एक गरेर पालै पालो गर्ने गर। लर्न टु लिभ वान डे एट अ टाइम। हामी मानिसहरूलाई सबै कुराहरू एकैचोटि गर्न चाहन्छौँ, सबै कुराहरू एकैचोटि सिद्ध गर्न चाहन्छौँ। सबै उत्तरहरू, हाम्रो प्रार्थनाको उत्तरदेखि लिएर हाम्रो काम, मेहनत, परिश्रमको उत्तरहरू पनि एकैचोटि हामी चाहन्छौँ। आजको सफल कामले भोलिको तनावलाई कम गर्छ, मत्ती 6 अध्यायको 34 पदमा। अनि आजको चिन्ताले भोलिको फिक्रीलाई कम गर्दैन, तर आजको शक्तिलाई यसले कम गरिदिने काम चाहिँ गर्छ। अनि यो चाहिँ बडो महत्त्वपूर्ण लाग्छ मलाई।
विन्स्टन चर्चिलले आफ्नो मृत्युशय्यामा भनेका थिए, मैले मेरो जीवनकालमा धेरै समस्याहरूको चिन्ता गरेँ, तर मेरा चिन्ताहरूले ती समस्याहरू व्यवहारमा कहिले पनि घटेन, कहिले पनि हल भएनन्। अनि सातौं कुरो चाहिँ हामी हेर्न सक्छौँ, व्यस्त जीवन व्यतीत गर्नुहोस्, स्टे बिजी। यदि हामीहरूमा यदि डिप्रेसन अथवा चाहिँ नि मानसिक चिन्ताको समस्या छ भनेदेखि हामीले आफूलाई व्यस्त राख्नु जरुरी छ। चिन्ता र बेरोजगार होइन, आइडलनेस भन्छ, सँगसँगै हात मिलाएर बस्छ अरे क्या। चिन्ता र बेरोजगार, आइडलनेस होइन, सँगसँगै हात मिलाएर बस्छ। चिन्तित जीवन भनेको अल्छीपनको अर्को रूप पनि हो। मैले यसलाई धेरै इलाबोरेट गर्नु पर्दैन होला। शङ्का र डरमा समय खर्च नगर, तर तिम्रो अगाडिको काम पुरा गर। समयको पुरा सदुपयोग गर र असल कार्य गरेर देखाओ। अनि आठौं कुरो चाहिँ सन्तुष्ट हुन सिक। लर्न कन्टेन्टमेन्ट हैन। फिलिपी 4 अध्यायको 11 देखि 13 पदमा पावलले सबै परिस्थितिहरूमा पनि सन्तुष्ट रहन सिकाउनु भएको छ। जस्तै हामी परमेश्वरमा रमाउन सक्नुपर्छ। कालो बादलको छेउमा पनि चाँदीको घेरा हुन्छन् भन्ने वास्तविकता इसाईहरूले जान्नु पर्दछ। प्रियहरू, रातपछि दिन आउँछ भन्ने विश्वास भए झै चिन्तापछि खुसी पनि आउँछ भन्ने विश्वास पनि हामीले गर्नुपर्ने हुन्छ। जिन्दगी सधैँभरि निरस हुँदैन। असन्तुष्ट इसाईले उसको असन्तुष्टिकै कारण आफ्नो आत्मा गुमाउन पनि सक्छ। यो बडो याद गरौँ है। असन्तुष्ट इसाईले उसको असन्तुष्टिकै कारण आफ्नो आत्मा गुमाउन पनि सक्छ। धेरै फिक्री भयो भने के हुन्छ? चिन्ता हुन्छ। हामीसँग भएकोबाट हामी के गर्न सक्छौँ त्यो होइन, तर हामीसँग नभएकोबाट के गरेका छौँ र के गर्न सक्छौँ भन्ने वास्तविक सम्पत्ति भनेको चाहिँ त्यही हो। अनि लास्टमा म भन्न चाहन्छु कि जब समस्याहरूले हामीमा चिन्ता उत्पन्न गराउँछ भनिन्छ, यस बखत हामी 2वटा कुराले स्नान गर्नुपर्छ अरे। अनि त्यो हुन्, पहिलो चाहिँ नि हो धन्यवाद, ग्रेटिट्युड, र दोस्रो चाहिँ नि हो प्रशंसा, रेभरेन्स। हरेक कुरामा हामीले परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ, मानिसहरूलाई पनि धन्यवाद दिन सक्नुपर्छ। अनि हरेक कुराहरूको लागि परमेश्वरलाई प्रशंसा गर्नुपर्छ र परमेश्वरले चलाउनु भएको मानिसहरूलाई पनि कतिपल्ट हामीले प्रशंसा गर्नुपर्ने हुन्छ। जब मानिसको जीवनमा धन्यवाद र प्रशंसा जब उसको जीवनबाट बाहिर निस्किन्छ, त्यो चाहिँ नि आफ्नो लागि पनि असल हुन्छ र उसको नजिकका मानिसहरूलाई पनि असल हुन्छ। अनि यसले परमेश्वरलाई पनि महिमा दिन्छ। प्रियहरू, आजको वचनलाई मैले यही बिट मार्ने अनुमति चाहे। प्रभुले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। लामो विषय थियो, महत्त्वपूर्ण विषय थियो। समय अभावले गर्दाखेरि म अलिक छिटो गएँ र कतिवटा मुख्य कुराहरू मैले भन्न सकिनँ पनि। तर प्रभु इच्छा भयो भने फेरि पनि हामी यो खण्डबाट अरू पनि सिक्न सक्नेछौँ। धेरै धन्यवाद छ। जय मसीह। वचनपछिको धन्यवाद अनि समापनको प्रार्थना र आशीर्वादको प्रार्थनाको निम्ति पनि मलाई अनुरोध भइआएको छ।
र म अहिले वचन पश्चात आजको यस अनलाइन सेवामा सहभागी भई सहायता गर्नुहुने सम्पूर्ण हाम्रो प्रियजनहरूलाई मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज नवोदय युथ डे हो अनि हामीले धेरैजना युवा भाइ बहिनीहरूको चहल पहल देख्यौँ र उहाँहरूको सहभागी भएको हामीले देख्यौँ। मण्डलीको तर्फबाट युथको अध्यक्ष लगायत सम्पूर्ण युवा भाइ बहिनीहरूलाई तपाईँहरूले गर्नुभएको सबै असल कार्यहरूको लागि म धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको सेवा सञ्चालन गर्नुहुने सम्झना तामाङ सुवेदीलाई धेरै धन्यवाद दिन चाहे। अहिलेसम्म बडो मिठो प्रकारले र बडो आकर्षक प्रकारले सेवालाई यहाँसम्म ल्याइदिनु भयो, मलाई धेरै धन्यवाद। सूचना प्रवाह गर्नुहुने सुरज नेपालीलाई म धेरै धन्यवाद दिन चाहन्छु र त्यस्तै प्रकारले साङ्गीतिक झुन्डका भाइ बहिनीहरूलाई धेरै धन्यवाद दिन चाहे। स्वदेशबाट विदेशबाट पनि यसमा सहभागी हुनुभएको छ। अनि सङ्गीत कसलाई मन नपर्ला र होइन, परमेश्वरलाई त अति नै मनपर्ने विषय हो यो। अनि सङ्गीतबाट आजको सेवालाई एकदमै परमेश्वरको नजिक पुर्याउने काम भएको छ भन्ने मलाई लागेको छ। अनि गैरगोरका सम्पूर्ण भाइ बहिनीहरूलाई स्वदेशबाट र विदेशबाट पनि सहभागी हुनुभएको सबैजनालाई पनि मैले मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र विशेष कोयर ग्रुपका ग्रुप लिडरलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले जुन यसको समन्वय गरिरहनु भएको छ। अनि स्तुति प्रशंसा सेवाको सबभन्दा महत्त्वपूर्ण क्षण मध्ये स्तुति प्रशंसाको क्षण पनि हो। अनि यो स्तुति प्रशंसाको एकदमै महत्त्वपूर्ण भाग लिइदिनु भएको निम्ति र यो स्तुति प्रशंसाबाट परमेश्वरको एकदमै नजिक, परमेश्वरको समीपमा हामीलाई लगेर एकाग्र गर्न दिनुभयो र हामीहरूको धन्यवाद स्तुति प्रशंसाको भेटी परमेश्वरमा हामीले जाहेर गर्न पायौँ। र यो सबै प्रकारको वातावरण गरिदिनु हुने, वातावरण बनाइदिनु हुने रुबेन घले कोयर ग्रुपका यो स्तुति प्रशंसाको लिडरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै प्रार्थना गर्नुहुने सेविका राई रिजाललाई पनि म धेरै धन्यवाद दिन चाहेँ। त्यस्तै प्रकारले गीता कपालीलाई पनि धेरै धन्यवाद दिन चाहेँ। उनी जापानबाट सहभागी भइन् र मण्डलीको तर्फबाट उहाँहरू दुवैजनालाई जसले प्रार्थना गरिदिनु भयो म धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गीत यो युवा भाइ बहिनीहरूले आजको यो सेवामा एउटा विशेष गीतहरू प्रस्तुत गर्नुभएको छ र सबैजना टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु मण्डलीको तर्फबाट। अनि विषम परिस्थितिमा पनि उहाँहरूले गीतहरू सबै कुराहरू बन्दोबस्त गर्नुभयो र म एकदमै धेरै प्रभावित भएको छु र म धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै प्रकारले अनलाइन निर्माण गर्नुहुने र चाहिँ यसलाई संयोजन गर्नुहुने र यसलाई प्रसारण गर्नुहुने अविनाश श्रेष्ठलाई पनि सधैँ चाहिँ मण्डलीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत पनि धेरै धन्यवाद दिन चाहेँ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण धन्यवाद मैले दिनुपर्छ। उपस्थित यो अनलाइनमा जतिजना पनि हेरेर बसिरहनु भएको छ, आजको अनलाइन सेवामा सहभागी भइरहनु भएको छ, म हजुरहरू सबैजनालाई पनि मण्डलीको तर्फबाट, मण्डलीको अगुवाहरूको तर्फबाट धेरै धन्यवाद दिन चाहे। प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। ओके, अब हामी समापनको प्रार्थना गर्नेछौँ अनि अन्तिम आशीर्वादको प्रार्थना गरेर हामी छुट्नेछौँ। हुन्छ, हामी सबै प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति प्रशंसा चलाउँदछौँ प्रभु आजको सेवाको निम्ति। हामी जतिजना पनि सहभागी भयौँ र सहायता गऱ्यौँ,
हामी सबैजनालाई तपाईँ प्रभुले आशीर्वाद दिनुभएको छ। धन्यवाद। तपाईँलाई धन्यवाद भन्दछौँ। बितेका दिनहरूमा हामी सबैजनालाई चाहेको शान्ति, सुरक्षा, सुस्वास्थ्यता दिनुभयो। धन्यवाद। अब हामी नयाँ हप्तामा प्रवेश गर्नेछौँ। नयाँ हप्ता पनि हाम्रो निम्ति सुरक्षित भएको होस्। हामी सबैजनालाई चाहेको सुरक्षा दिनुहोस्। हामी सबैजनालाई चाहेको सुस्वास्थ्यता दिनुहोस्। हामी सबैजनालाई तपाईँ प्रभु येशूको अनुग्रह राख्नुहोस् भनेर प्रार्थना छ। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो देशको लागि। प्रभुजी जति पनि हामीहरूको देशमा प्रभुजी यो प्रशासनमा रहेर मन्त्री परिषदका सदस्यहरूलाई, नेपाली सेना अनि प्रहरीलाई अनि अस्पतालमा सेवारत डाक्टर नर्सहरूलाई, टेक्निसियनहरूलाई, कर्मचारीहरूलाई तपाईँ प्रभुको हातमा हामी राख्दछौँ र उहाँहरूलाई पनि तपाईँ परमेश्वरले चाहेको सुरक्षा दिनुहोस्, सुस्वास्थ्यता दिनुहोस्, त्यो आत्मबल दिनुहोस् र प्रभुजी ज्ञान बुद्धि विवेक दिनुहोस् र प्रभुजी कोरोनाको यो कहरमा जसरी हाम्रो देश गुजिरहेको छ, संसार गुजिरहेको अवस्था छ, विशेष गरिकन हाम्रो देशमा तपाईँको अनुग्रह र तपाईँको आशीर्वाद र तपाईँको सुरक्षा रहेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्छौँ जति पनि भ्याक्सिनहरू बनिराखेको छ कोरोनाको लागि र प्रभुजी कति औषधिहरू पनि बनिराखेको छ र विभिन्न औषधिको अनुसन्धान भइराखेको छ। हामी प्रार्थना गर्छौँ यी सबै वैज्ञानिकहरूलाई, यी विद्वानहरूलाई, यी डाक्टरहरूलाई र प्रभुजी यो फिजिसियनहरूलाई सही बुद्धि, सही ज्ञान दिनुहोस् ताकि छिटोभन्दा छिटो प्रभुजी रोगको विरुद्ध प्रभुजी भ्याक्सिन र औषधिहरू सहज प्रकारले उपलब्ध हुन सकेको संसारभरि नै र संसारले यस रोगमाथि प्रभुत्व गर्न सकेको होस्। र त्योभन्दा पनि मुख्य कुरा प्रभु यस रोगलाई तपाईँ परमेश्वरले यस संसारबाट प्रभुजी तपाईँले निर्मूल गरिदिनुहोस् भनिकन पनि हामी प्रार्थना गर्छौँ। धन्यवाद हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि येशू प्रभु नाममा माग्छौँ। आमेन। आशीर्वादको प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबैजनासँग आज अनि भोलि सदा सर्वदा एकनासको भएर होस्। आमेन। जय मसीह।